www.newslaya.com. पेंटिंग थारु समुदायको घरको भित्तामा बनाइन्थ्यो। त्यतिबेला माटोको घर बनाउँदाखेरि अब माटोको घर बन्न छोड्यो। अत्यन्तै पुरानो लोककला थारु लोककला चाहिँ महाभारतसँग सम्बन्धित छ। मिथिला लोककला मिथिला पेन्टिङ आज चाहिँ अन्तर्राष्ट्रिय बजारमा बिक्री हुन्छ, त्यो रामायणसँग सम्बन्धित छ। त्यो भन्दा पुरानो चिज थारु लोककला यो चाहिँ लोप हुँदै गएको अवस्थामा यसलाई बाहिर ल्याउने, यसलाई यो संस्कृति थारु कल्चरको संस्कृतिलाई जगेर्ना गर्ने, यसलाई थप व्यवसायीकरण गर्ने उद्देश्यले हामीले यो तयार गरिरहेछौं। र यो चाहिँ थारु समुदायको प्रत्येक घरमा विवाह हुँदाखेरि केटाको घरमा पनि केटीको घरमा पनि यो नभइकन हुँदैन। यो बनाउन जान्ने मान्छे प्रोफेसनल मान्छेहरू अहिले छैनन्। त्यसले गर्दा दुई तीनजना मान्छेहरू चाहिँ कुदी जहाँ विवाह छ त्यहाँ गएर बनाउँछन् र उनीहरूले एकदमै महँगो पैसा लिन्छन्। त्यसले गर्दा यो हामीले फ्रेम गरेर बजारमा पसल खोलेर राखेर बस्ने बेच्ने हो भने यो चाहिँ हरेक घरमा विवाह हुँदा एउटा कल्चरको हिसाबले पनि बिक्री हुन्छ। यसरी फ्रेम गरेको हाम्रो सिसामा फ्रेम गरेर हामीले राखेका छौँ। पछाडि परेका समुदायका विपन्न महिलाहरूलाई रोजगार दिलाउने आत्मनिर्भर बनाउने उद्देश्यले आयोजना गरिएको उपमेयर आत्मनिर्भर कार्यक्रमबाट हामीले पहिलो वर्षको कार्यक्रमलाई यो कार्यक्रमको रूपमा सञ्चालन गरेका छौँ। र आज चाहिँ तालिम अवधिभरि तयार भएका सामग्रीहरू हामीले एक महिना तालिम सञ्चालन गऱ्यौँ। तालिमको अवधिमा हामीले उहाँहरूलाई मिथिला उद्योग जनकपुर लगेर मिथिला पेन्टिङको मिथिला उद्योग पनि हामीले देखाएर ल्याएका छौँ। उहाँहरूसँग पनि प्रतिक्रिया लिन सक्नुहुन्छ यहाँहरूले। र यो तालिमको सामग्रीहरू तयार भएको सामग्रीहरूलाई आज हामीले प्रदर्शन गर्ने गरी यो कार्यक्रमको आयोजना गरेका छौँ। तपाईको नाम? दयालक्ष्मी चौधरी। के सिक्नु भयो? पेन्टिङ गर्नु। अनि यो मसीहरू कहाँबाट ल्याउनु भयो? सरहरूले नै ल्याउनु भयो। अनि अहिले बनाउनु कतिवटा बनाउनु भयो तपाईँले? 7 यस्तो कटामा चाहिँ एउटा हैन, अनि पेपरमा चाहिँ 4-5 वटा बनाए। 4-5 वटा पेपरमा बनाउनु भयो। कति दिन लाग्यो यो बनाउनलाई? 3 दिनमा। 1 दिन चाहिँ कोर्नरलाई हैन, 2 दिन चाहिँ कलर गर्नु। 3 दिनमा बन्यो। अनि अब के गर्नुहुन्छ? बनाएर बेच्ने गर्नुहुन्छ कि आफ्नै घरमा राख्ने कि? बनाएर बेच्ने, व्यापार गर्ने। अनि कस्तो लाग्यो? महिलाहरूले कसरी सिक्नु भयो? कसरी सिकाउनु तपाईले? सुरुदेखि नै सिकाएको छु। यो थारु लोककलाको चाहिँ मैले सुरुदेखि नै सिकाएको। विद्यार्थीहरू पनि एकदम राम्रो सिक्नमा चाहिँ एकदम लगनशील राम्रोसँग सिक्नु भएको छ। उहाँहरूले बनाएको चित्रहरू पनि धेरै राम्रो भएको छ। पहिलोपल्ट बनाउनु भयो उहाँहरूले पनि राम्रै छ। पहिला चाहिँ भित्तामा कोरिन्थ्यो यो चित्र, अनि त्यही भित्तामा कोरिने चित्र चाहिँ अहिले यो कागजमा कोरेको छ।